सो अहिले चाहिँ एकदमै गर्व लागिरहेको छ, फिल्म क्षेत्रमा आएको चाहिँ सार्थक भयो जस्तो फिल भइरहेको छ मलाई. मैले बाहिर गएर मैले आम नेसनल अवार्ड विनर भनेपछि त्यो अर्कै नै हुन्छ क्या, उहाँहरूले दिने रेस्पेक्टै अर्कै हुन्छ. र बिहा गर्ने बेलामा एकजना एक्टरले मलाई फोन गर्नुभएको थियो, त्यो एउटा अवार्ड नपाइकन कहाँ बिहा गर्नुहुन्छ, एक दुईवटा अवार्ड पाउनुपर्छ नि, मलाई बिहा गर्नुपर्छ भनेर भन्नुभएको थियो एकजनाले. एकदम चलेको कलाकार हुनु. चलचित्र बुलबुल स्वस्तिमा खड्का. उत्कृष्ट अभिनेता चलचित्र प्रसाद विपिन कार्की. उत्कृष्ट अभिनेता चलचित्र मंगलम पुष्प खड्का. लागिरहेको छ होइन. नर्मली अब अरू अवार्ड भन्दा पनि बाहिर हामीले देखेको होइन, कुनै पनि कलाकारले अवार्ड पाउँदाखेरि चाहिँ राष्ट्रिय अवार्ड जितेको भनेर त्यो एउटा ट्याग लाइन सँगै आउँछ नि त. सो अहिले चाहिँ एकदमै गर्व लागिरहेको छ, फिल्म क्षेत्रमा आएको चाहिँ सार्थक भयो जस्तो फिल भइरहेको छ मलाई. त्यही नै हो, नेसनल अवार्डको एउटा आफ्नै छ होइन भ्याल्यु. सो अभियसली नेसनल अवार्ड भन्ने बित्तिकै एउटा रेकग्निसन नै एकदम डिफ्रेन्ट हुन्छ. सो एकदमै खुसी लागिरहेको छ. र मेरो टिमलाई पनि एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, विनोद दाइलाई स्पेसली. थ्याङ्क यू भेरी मच. डबल खुसी चाहिँ यस्तो भयो, एकैचोटि भएको भएर चाहिँ अझ एउटै खुसी जस्तो लागिरहेको छ होइन. बट स्टिल एकदमै खुसी लागेको छ. तर भन्दा भन्दै पनि यो अवार्ड डिफ्रेन्ट, बाहिरको अवार्ड डिफ्रेन्ट, बिकज बाहिरको भनेपछि कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गएको जस्तो हुन्छ होइन. इट्स मोर लाइक कन्ट्री देश प्रतिस्पर्धा गरिरहेको भएर चाहिँ मेरो भन्दा पनि अझ देशको अवार्ड जस्तो हुन्छ. यहाँ चाहिँ हामी इन्डिभिजुअल हुन्छ नि, एक्ट्रेस नेपालकै एक्ट्रेसहरू कम्पिट गरिरहेको भएर इट्स अ डिफ्रेन्ट फिलिङ भनौँ न अलिकति. फिल्म गर्दाखेरि त अवार्डको लागि गर्ने भन्दा पनि मैले आफ्नो क्यारेक्टरलाई 100% न्याय दिन सक्छु कि सक्दिनँ भन्ने नै दिमागमा हुन्छ होइन. त्यो अब फिल्म सकिसकेपछि फिल्मले कस्तो खालको रिभ्यू पाउँछ र दर्शकहरूले क्यारेक्टरलाई कसरी लिइदिनुहुन्छ त्यसपछि मात्रै त्यो दिमागमा आउने कुरा हो कि अरूले भनिसकेपछि. नत्र मुभी गर्दाखेरि चाहिँ नो, त्यस्तो आएको थिएन, किनभने थाहा पनि हुँदैन आफूलाई कम्पिट गर्नको लागि अरू त्यस्तै खालको फिल्महरू पनि, त्योभन्दा अप्पल फिल्महरू पनि बनिरहेको हुनसक्छ होइन. सो स्योर हुँदैन. मैले पनि अब त्यो अवार्ड भन्ने कुरा त्यो त कहाँ सेकेन्डरी थर्ड पनि टर्सरी थर्ड हो होइन. अवार्डतिर ध्यानै जाँदैन अभियसली, मेन भनेको आफ्नो काम कसरी 100% दिने भन्नेतिरै ध्यान जान्छ. अवार्ड भन्ने कुरा चाहिँ अब अवार्ड आउँदैछ है, आफ्नो फिल्म कम्पिट गर्दैछ है भनेपछि जितिन्छ कि जित्दैन होला भने त्यति बेला मात्रै फिलिङ आउँछ, नट फिल्म गर्ने बेला. अलिकति होइन जिम्मेवार धेरै पर्छ जस्तो लाग्छ, जसरी अब सबजनाले रेस्पोन्ड गर्नुहुन्छ जितिसकेपछि होइन. अब यस्तो कस्तो फिल्म गरिरहेको थियो आफूले, र आइसकेपछि मान्छे कसरी कमेन्ट गरिराख्नु भएको छ यस्तो फिल्ममा आइसकेपछि र अवार्ड पाइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ हुन्छ. अब अझै राम्रो गर्नुपर्छ भन्छ नि, आफूले आफ्नो चोइसहरू पनि अझै राम्रो हुनुपर्छ फिल्मको, र फिल्मको मात्रै नभएको आफूले काम पनि कति पहिलाको चाहिँ 100% गर्थ्यो भने अब 200% गर्नुपर्छ जस्तो फिलिङ चाहिँ हुँदो रहेछ. सेम थिङ, त्यहाँ बसेर अवार्ड समारोहमा बसिरहँदाखेरि पनि मलाई महसुस भएको कुरा होइन, जस्तो मेरो त एकदमै ग्यापमा मुभीहरू आउँछ कि, अनि मलाई चाहिँ प्रेसराइज भएको जस्तो फिल हुन्छ जब मलाई पत्रकारज्यूहरूले, सहकर्मी साथीहरूले र मिडियाकर्मीहरूले नै खै त तिमीले फिल्म गर्दैछौ कि छैनौ, फिल्म आएन भनेर भन्दाखेरि, किनभने यो प्रेसर चाहिँ जस्तो आज राष्ट्रिय अवार्ड पाएँ, त्योभन्दा अगाडिदेखि नै मैले जति पनि फिल्महरू गर्छु नि
हरेक मुभीसँगै मलाई प्रेसर आउँछ कि सो नेक्स्ट मुभी गर्दाखेरि मैले कस्तो खालको फिल्म गर्ने र यो जुन राष्ट्रिय अवार्डले चाहिँ अझै बढी प्रेसराइज गरेको छ सो अब मैले कुनै दुई तिनवटा स्क्रिप्ट हेरेको छु भने पनि मैले हुन्छ नि गरौँ कि नगरौँ यो फिल्मले चाहिँ मेरो जुन एउटा यो अवार्डको चाहिँ सम्मान राख्छ कि राख्दैन भन्ने चाहिँ पक्कै पनि ध्यानमा हुन्छ मेरो प्रायोरिटीमा जहिले पनि दुइटै टाइपको फिल्म हुन्थ्यो होइन एज एन अडियन्स र पनि एज एन एक्टर पनि सो अब पनि अवार्ड जित्यो भन्दैमा अब म चाहिँ यो मात्रै फिल्म गर्छु अवार्ड जित्ने टाइपको मात्रै फिल्म गर्छु भन्ने पनि हुँदैन आई लाइक एकदम ब्यालेन्समा राख्छु दुइटै फिल्म बिकज मलाई बुलबुलले जति कमर्सियल मैले मुभिजहरू गरेँ त्यसलाई बुलबुललाई त्यो मुभिजहरूले एकदमै हेल्प गरेको छ र आई थिङ्क अब आउने कमर्सियल मुभिजहरूलाई पनि बुलबुललाई मैले जे सिकेको छु त्यो कुरा इम्प्लिमेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ अहिले ब्यालेन्स त्यस्तो बढी घट्यो भने राष्ट्रिय चलचित्र अवार्ड भन्नु नेसनल अवार्ड भन्नु त्यो बाहिर मान्छेहरूले ल मैले बाहिर गएर मैले आम नेसनल अवार्ड विनर भनेपछि त्यो अर्कै नै हुन्छ क्या अब उहाँहरूले दिने रेस्पेक्टै अर्कै हुन्छ र अब म जहाँ गए पनि सार्क फिल्ममा अवार्ड जितेको भन्छ कि त्यो रेस्पेक्ट पनि अर्कै हुन्छ होइन त्यो मैले अघि भने जस्तै यहाँ भनेको चाहिँ हामी कलाकार कलाकारमा फिट गरेको कुरा हो त्यो चाहिँ मेरो अवार्डभन्दा पनि देशको अवार्ड हो सो दुइटैमा एकदमै डिफ्रेन्ट कम्प्लिट डिफ्रेन्ट फिलिङ हुन्छ कुनै गर्न मिल्दैन होइन सासै रोक्यो भने भन्दा पनि मलाई अचम्म लाग्थ्यो भने भने यस्तो त्यस्तो रोकिने भन्दा पनि खुसी लाग्यो त्यो जोस यहाँ पनि हुन्छ नि ल बुलबुलबाट भनेर भनिसकेपछि अनि जुन प्रकारले सबैले भोट गरिरहनु भएको थियो एकदमै खुसी लागेको थियो थ्याङ्क यू सो मच हजुर संस्कारी भन्दा पनि मैले अघि पनि भनेको थिएँ होइन अब यो चाहिँ सिन्दुर लगाउने भन्ने चाहिँ एउटा म्यारिड वुमनको के भन्छ एउटा सिम्बल हो अनि पछि मलाई आई स्टिल रिमेम्बर कि मैले बिहा गर्ने बेलामा यो कुरा मैले अघि चाहिँ भनेन बिहा गर्ने बेलामा एकजना एक्टरले मलाई फोन गर्नुभएको थियो अनि न्युज आउँदा कि भलोबल न्युज आएर थियो अनि एकजना एक्टरले एकदम राम्रो मेरो कन्टेम्पोरेरी एक्टरले फोन गरेर तिमी कहाँ बिहा गर्नु लाग्छ तिमीले एक दुईवटा अवार्ड नपाइकन कहाँ बिहा गर्नुहुन्छ एक दुईवटा अवार्ड पाउनुपर्छ नि मलाई बिहा गर्नुपर्छ भनेर भन्नुभएको थियो एकजनाले एकदम चलेको कलाकार हुनुहुन्छ उहाँ होइन अनि त्यसपछि मलाई फिल भयो कि ला बिहा गरेपछि अवार्ड नपाउने हो र जस्तो फिल भएको थियो त्यति बेला चाहिँ होइन अनि अहिले चाहिँ फिल भयो बिहा गरेर पनि केही गरेर बच्चा पाएपछि पनि केहीले पनि छेक्दैन अवार्ड भन्ने आफ्नो अवार्ड भने त रेकग्निसन त हो नि आफ्नो कामको रेकग्निसन चाहिँ पाउनलाई चाहिँ राम्रो काम गरेको छ भने हार्डवर्क गरेको छ भने र एकदमै आफ्नो काममा ट्रु भएर काम गरेको छ भने चाहिँ केही कुरा पनि छेक्दैन जस्तो लाग्छ र एउटा कुरा हाम्रो सार्क फिल्म फेस्टिभलमा बेस्ट एक्ट्रेस अवार्ड पाउने पनि 52 years old सी इज 52 years old ल हामी यहाँ भन्छ नि उहाँको टाइम गयो सी इज नाउ ओल्ड भनेको त्यो कुरा पनि हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले देखेर आएँ नायिका नायक हुन्थ्यो उहाँ चाहिँ हजुर जवाफ भन्दा पनि मलाई आफूलाई भित्रबाट आएको फिलिङ त्यति बेला हुन्छ नि यस्तो हुन्छ र जस्तो लाग्यो त हुँदैन रहेछ भन्ने कुरा अलिकति रिप्रेजेन्ट रेस्पेक्टको लागि पनि अब सिन्दुर लगाएर आउने कुरा त भएन बिहे नभइकन सिन्दुर लगाएर आउने अब बिस्तारै बिस्तारै एक दुई वर्षमा एक दुई वर्ष भन्नुभएको छ त्यसले छिट्टै है सँगै पर्दामा देख्नलाई कहिले देख्न पाइन्छ अब कसैले यति धेरै कुरा सिक्न पाउँछ जस्तो लाग्छ कि इभन मैले पनि हुन्छ नि सी इज एकदमै जेनरस एक्टर जस्तो लाग्छ कि ट्रु एक्टर जस्तो लाग्छ मलाई जस्तो भयो भने सँगै भयो भने एकदम राम्रो हुन्छ थ्याङ्क यू कथा पटकथा संवाद चलचित्र गोपी दिपेन्द्र लामा कथा पटकथा संवाद सामिप्य राज विमल सेना क्यामेरा फ्रन्टको क्यामेरा धेरै उठ्यो उत्कृष्ट लेखन कथा पटकथा संवाद चलचित्र गोपी दिपेन्द्र लामा सामिप्य राज विमल सेना
दिपेन्द्र लामाले निर्देशन गर्नुभएको नयाँ चलचित्र छ माया छ पक्कै पनि छायाङ्कन सकिएको छ। उत्कृष्ट छायाङ्कन चलचित्र साइलीबाट निमय श्रेष्ठ। निमेष श्रेष्ठ। उत्कृष्ट अभिनेत्री चलचित्र बुलबुल स्वस्तिमा खड्का। स्वस्तिमाले भर्खरै सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल स्वस्तिमा खड्का। उत्कृष्ट अभिनेता चलचित्र प्रसाद विपिन कार्की। उत्कृष्ट निर्देशक चलचित्र बुलबुलबाट विनोद पौडेल। २०७५ को उत्कृष्ट चलचित्र चलचित्र गोपी आरोही इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड मणिकर्ण केसी। आरोही इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड मणिकर्ण केसी। उत्कृष्ट चलचित्र आदिवासी जनजाति विभिन्न मातृभाषी चलचित्रहरूमध्येबाट वेब्स क्रिएसन प्राइभेट लिमिटेड प्रीतम गुरुङको रिजे नासा। जुरी प्रोत्साहन सम्मान स्वरूप चलचित्र भोरमा आफ्नो अभिनय गरे बापत उत्कृष्ट नयाँ कोडको अभिनय छापसहितको आयतन र परिधिसहितको अभिनय गरे बापत कलाकार पूजा कर्णलाई सम्मान दिन्छु। अन्त अभिनय गर्ने अभिनेताहरू त हुन्छ, तर देयर आर मेनी अनटोल्ड स्टोरीज इन आवर जुरी स्टेज। त्यस्तै स्टोरीहरूको एउटा चरित्रलाई उहाँले जीवन्त ढङ्गले प्रस्तुत गर्नुभएको थियो, पूजा कर्ण। लगातार र बल सहितको तालीको अपेक्षा गर्दछु। लेडिज एन्ड जेन्टलमेन, प्लिज काइन्डली पुट योर ह्यान्ड्स टुगेदर, लेट मी हियर यु लाउड एन्ड क्लियर।
बिरालोले जति नै जुन कोडबाट भने पनि चलचित्र व्यापारको लागि बनाइएको चलचित्रले व्यापारिक सफलता हासिल गर्नुपर्छ त्यो एउटा हाम्रो मान्यता हो. त्यही मान्यता नेपाली हास्य चलचित्र जगतमा चलचित्र जगतको एउटा कोणबाट लगातार रूपमा 6/6 छ माया छपक्कैसम्म लगातार रूपमा 6 राखेर छक्का पन्जा वडा नम्बर 6 यी सबै चलचित्रहरू बनाउने एउटा संस्था छ जसले 5 चलचित्रमा आइपुग्दा करिब 1 अरबको व्यापार गर्यो. करिब 1 अरब धनगढीको सिनेमा हलको बाहिर पोस्टर टाँच्नका लागि आफ्नो छोराको पोस्टर टाँच्नका लागि मार पकाइरहेकी आमाको ब्रेड एन्ड बटर पनि यो चलचित्र उद्योगले उत्पादन गरिरहेको हुन्छ बजारबाट. नभुलौँ 50 लाखको सिनेमाले मात्र मनोरञ्जन दिँदैन, शिक्षा दिन्छ, चेतना दिन्छ र धेरै धेरै ठाउँबाट वर्क जेनेरेसन गर्छ र त्यो वर्क जेनेरेसन गर्ने प्रतिनिधि पात्रहरूको यो अनुहार यहाँ अगाडि छ. म सम्मानपूर्वक शिर निभाउँछु र जोरदार तालीको अपेक्षा गर्दछु यहाँ. त्यस्तै चलचित्र उत्पादन गर्ने एउटा संस्था आमा सरस्वती मुभिज प्राइभेट लिमिटेड र गीता देवी फिल्म्स प्राइभेट लिमिटेड छक्का पन्जाको त्यो सिरिज निर्माण गर्ने संस्थालाई यो वर्षको निर्णायक समितिले चलचित्र व्यापारलाई फरक कोणबाट लिएर आउन र नेपाली चलचित्रको फरक एङ्गल आम जनमानस सामु पुर्याउनमा सफलता हासिल गरेकोमा धन्यवाद स्वरूप यो विशेष पुरस्कार प्रदान गरिन्छ. चलचित्र छक्का पन्जाको ब्यानर आमा सरस्वती मुभिज र गीता देवी प्राइभेट लिमिटेड. फेरि 2 माला रमाइलो मात्रै हो. सम्मानका लागि हामीसँग माला छ, मन छ, खुसी छ, आत्मीयता छ, स्नेह छ. कङ्ग्रेचुलेसन्स आमा सरस्वती मुभिज प्राइभेट लिमिटेड र गीता देवी फिल्म्स प्राइभेट लिमिटेड. तर मुसा मारे पनि म्याउ गर्नु त छोड्नु हुँदैन नि, मुसा नमारे पनि म्याउ गर्न छोड्नु हुँदैन नि, किनभने बिरालोको चरित्रै म्याउ गर्नु. यो वर्षको दीर्घ साधना सम्मान प्रदान गरिँदैछ चलचित्र निर्देशक, गीतकार, कलाकार, सम्पादक, बहुमुखी प्रतिभाको ज्वालामुखी श्री तुलसी घिमिरे. मल्टिप्लेक्सहरू नभएको बेलामा सेलुलोइड चलचित्र चाँदीका घेराहरूले मात्र बनाइएका चलचित्रका 5 प्रिन्ट लिएर ताप्लेजुङदेखि धनगढीसम्म जानुपर्ने अवस्थामा पनि चलचित्रको 100 दिन व्यापार, चलचित्रको सिल्भर जुब्ली, चलचित्रको 25 हप्ता यस्तो किसिमको फिल्महरू लगातार रूपमा बनाउने त्यो निर्देशक जसले धेरै नेपाली चलचित्रकर्मीहरूलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो र चलचित्र निर्माणको प्राविधिक ज्ञानसहित मन छुने विचारसहितका चलचित्र निर्माण गर्ने चलचित्र निर्देशक तुलसी घिमिरे. यही बेला म निर्णायक समितिलाई यहाँ निम्तो गर्दछु. निर्णायकको अन्तिम नाम दिनेश डिसी. कृपया दिनेश डिसी चाहिँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु. सफल चलचित्रहरू कुसुमे रुमाल, लाहुरे र चिनोमा लेखक, सम्पादक, गीतकार, कलाकार र निर्देशकको भूमिका निर्वाह गर्दै व्यावसायिक रूपमा सफल चलचित्र दक्षिणा, दर्पण,
छाया दुई थोपा आँसु देउता लगायतका दर्जनौं चलचित्र निर्माण र निर्देशन गरी ऐतिहासिक चलचित्र बलिदान समेत निर्देशन गर्नुको अतिरिक्त नेपाली चलचित्र उद्योगको संक्रमणकालीन सुरुवात चरणदेखि हालसम्म पनि आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली चलचित्रलाई गरिमामय उचाइ प्राप्त गरिरहनु भएको छ। तपाईँको यो प्रयत्नले नेपाली चलचित्र क्षेत्र गौरवान्वित भएको छ। यहाँको निरन्तर साधनाको सम्मान स्वरूप सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट चलचित्र दीर्घ साधना सम्मान 2075 प्रदान गरिएको छ। उत्कृष्ट अभिनेता चलचित्र मंगलम पुष्प खड्का